गाउँ नै छैन किन कता हामी त्यही त खै कहाँ छ नजिकमा जान ल डुङ्गा छ होला त्यहाँ किलिस कहाँ हो फर्क ब्रो यो ढुङ्गा पछाडि एउटा एउटा पर गइहाले एक खायो मार्छु न एउटा मार्यो नक मर्यो दुई नक दुई नक हो कि एक नक हो एक नक हो क्या एक नक हो कि दुई नक हो जाऊ न जाऊ पारी छ गइहाले त मजा आउला एउटा यो ढुङ्गामा छ मार गर्दिन यो नपरियो ढुङ्गामा छ एउटा त्यहाँ ढुङ्गा पछाडि नक्छ एउटा ऊ पछाडि छन् पछाडि एउटा भाग हेर्नु त फर्किब्रो पछाडिको भाग्न खोज्यो दामी अब अहिले दुईजना डक्टर भयो स्पट गयो गयो ओ यार मेरो नजिक आ रहा है मेरा पत्थर एउटा भागिरहेछ पानीतिर क्रैक एन्ड पानीतिर भाग्यो हिँड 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 ल ल जब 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 सल्टै हाल्ने हो सल्टै हाल्ने हो लेट्स गो पर 46K गाइस जो जोना साथीहरू आउनुभएको छ नाइस अल डेड हो मेरो पिछाडि कुनै स्ट्रिम गर्दै लास्ट वान छ लास्ट वान स्ट्रिम गर्दै छ यता गयो अल डेड हो अलरेडी बोल्ते हैं अल डेड बोलते हैं यार हो क्लास जान तो गेट भयो यो ए सोल्टी सँग एम गाइस सिक्सटिन गाना रहेछ बोल्दै छ तपाईँले पहिल्यै ढालिदिनु भयो क्या M16 भएकोलाई मिनी पनि थियो यसले केही झन् उखार्नै मैले सकेन त्यो मिन मिनी भएकोलाई मैले ढालिदिएँ दुईजना अर्को नि थिए दुईजना चाहिँ पुग्यो होला सायद त्यहाँ माथि जङ्गलमा तर र यहाँ त साइले होइन ढ्याक्क साइ गाडीकन्डा नै गर्नु पऱ्यो नि केही पनि गर्नु परेन यो घरमा जे होस् पानी चाहिँ आज ल्याउँदो रहेनछ खुसीको कुरा के हाम्रो चाहिँ गोली छैन त यार कतिको 7 को ठिकै छ उ त्यहाँ जिडी ब्रोले मार गर्दै थियो त्यो कार लाइन गेट लिन जान न रे धेरै छ एमो ल ल पानी उनीबाट चुम्बक झै तान्छ यार सामानहरूले किटी पनि थाहा छैन तर यो एक एकको धुवा चाहिँ खत्रै आउँछ यार है यो के पम्किन होला के पुरै उड्यो हुन्छ गाइज लेट्स गो फर 9K लाइक जो जो नयाँ साथीहरू आउनु भएको छ भटाफट सब्सक्राइब गरिदिउँ लाइक गरिदिउँ सेयर गरिदिउँ गाइज है गाने भन्नुपर्छ है गाइज बाई बाई गर्ने चाहिँ होइन ज्ञानी भन्नुपर्छ है त गाइज बिहान त्यो गाडी पड्किने रे हाना हेर्ने होइन र अघि न दिउँछ नि त है त्यो
मिस्टेक भयो हाम्रो, है केही छैन कहीँ रे, जाने पुरै ए गेम न हो मा कडक्स माला है। ड्रैगन चिकन भनेर छ लो कर्नन्टेडले अन्न भइदिएर पुटिनले दिदी ब्रो अरे अरे दिदी ब्रो अरे अरे कसम छु यार गेटलाई त पिङ्क कलर बनाइदिए नि हुन्छ, कस्तो फ्लेयर कस्तो देखिन्छ। ल अहिलेसम्म आइरन साइड रहेछ, यो आइरन साइडले भयो नि, एउटा त हाने हानेकै हो मैले। ल्याउ त ल्याउ त, अघि 4x हुनु पर्थ्यो, साफ गरिदिन्थे मैले तिनीहरूलाई, साफ गरिदिन्थे, साफ गरिदिन्थे मैले तिनीहरूलाई, साफ गरिदिन्थे। मेरो ब्याग फुल छ यार, के चाहिँ के चाहिँ के चाहिँ, कहाँ इन्क्लुड मैले मार्क गर्दैछु, जिडी ब्रो गयो हेर केडा, एक एक के चाहिँ छैन नि मसँग रेड डट त छैन। है गाइज मसँग रेड डट त छैन है, ड्रप छिरे जाउँ 250 ल ल 230 ड्रप हान्यो ल ल, गाडी छ नि हिँड्दै त होला, जो पहिलाकै उठायो कि मऱ्यो ल ल ल ल ल। गइहाल्यो नि त ड्रप, कहाँ छ कहाँ छ उसले, ड्रप कहाँ हो अब त उसो लाग्यो। तर क्रेकेनको यो लुगा नै मिथिक रहेछ यार, तर म अचम्म लगाइरह, कसरी मिथिक के मिथिक हो नि तर त्यो हो हो रहेछ रहेछ। हुन त त्यो बनीवाला थियो नि, बन्नी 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 ब्ल्याक के थियो, त्यो नि मसँग छ मिथिकै हो, तर खासै खतरा छैन नि त्यो, यो कडा छ नि पर्पल, त्यो युसीमा हुन्छ क्या, युसी किन्ने ठाउँमा हुन्छ, त्यो मिथिक त नि होइन पर्पल, के त्यो लुगा किन्ने ठाउँमा हुन्छ कि लुगा, यो मिथिक हो के माया गडस, त्यस्तै हुन्छ होला तर मिथिक हो, लगाएर हेर चेक गर न मिथिक हो बचडी के, चेक गर त, क्रेकेन जा र त त्यही दाजुले माया गडस मेरो मिथिक लो लो सोल्डीले अल्छ अलि अति नै भएन र यो लो बाबा कडक्स निलो इपिको के मा कडक्स यार, तिम्रो तिम्रो इपी को इमोट देखो त, इमोट इमोट नभएको हो, इमोट यसको मैले हालेछ नि होला, लो हाले चाहिँ हाले चाहिँ छैन, इमोट नभएको पनि पाउँछ नि लुगा किन त, छ मसँग इमोट नभएको, यो पनि कहाँ, यो कमान्डर सेट पनि मिथिक हो त, कहाँ छ त इमोट, फरेस्ट फरेस्ट सेट मात्रै थियो मेरो त्यो मिथिक, त्यसमा इमोट छ, अनि मेरो अर्को बनी सेटमा मिथिक छैन, अनि 100 RP को लुगा नि त मिथिक हो त, कहाँ इमोट हुन्छ तपाईँ त्यसमा, तर आज क्रिकेटले चाहिँ देखै हो कि चाहिँ होइन देखै हो कि है, कडक्स इमोट हाल्या छ लो यार मसँग त भेस्ट पनि रहेनछ यार, भुसुमा हामी त हरे जस्तो, म त एक ठाउँमा सकेर एक ठाउँमा त, गाइज वी आर सो क्लोज टु 46 के है, 46 पुरा भयो,
করকন ইলেকট্রিক গেলে বরু, চালু করে দিতে দোগা করকন বরু, জিডি ব্রো রে গেলে নক আনি লুগাই দিয়ে করকন ইসি বরু। কোস কি না লেজেন্ডারি ওকে কেন না ফুল ফিনিশ আনে বে পাসলে মাত্র আমার জিডি টিম এটা ময় এটা থাকো ওই মা সিরিং গন্ডো, থ্যাংক ইউ সো মাচ ফর সাবস্ক্রিপশন মিক্স আপ। গাড়ি গাড়ি কা গাড়ি গো কা মার্ক দ্য লোকেশন আউ না তো আনি ঘাটকা ঘর বসতেই করউ জোনা। ওই কা ও ম একলে ছু মা কড়ক ও ইয়া তুই এই আরে আমি ম একলে রইছু এ ওই বয় বয় না চলে বলতে বলতে কিছু সমছু এটা রে হলো না মানে দেখাবে মার থেরেলে ঘুমেরা यार रोक्यो, ओए रोक्यो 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 ओए सुता अगाडि घर में रोक्यो एउटा ओपन में आई रहा है फसे बिचारा गी दुईटा नको जीरो भिजिबिलिटी सर मार्कर के देखा तीनटा नक तीनटा नक हो र आन्दे मे एउटा लाई तीनटा नक तीनटा पुस पुस कानी रे के छ के थाहा छैन मलाई त पछाडी गयो एउटा डाडा पछाडी एनिमीज अहेड ए माथि छ मैले फसाएँ कि नाइ केटा देख्यो पुटिनको हेर कति कति देख्यो मैले यिनीहरूलाई कसरी फसाएँ केटाहरूले उठाउँछ एम्फो छ यता छ कि मसाएँ एम्फो छ ए ल चोल्टे एम्फो अघि भेटेको नि त मात्र छैन सबसँग छ त्यही भने मैले याद नै हुँदैन फस यार बिचार लो यार कस्तो ज्ञानी फस ज्ञानी ओ अहिले त बट साँच्चीको आयो त ओ साँच्चीकै प्लेयर हो यिनीहरू पनि रियल हो प्लेयर हो साथै हो रियल हो ल स्क्याम हान्न खोजिरा मे कडक हैं तेरी टगली नान्नु पर्दो रहेछ यार इट यार यहाँ छ एउटा अरु खै कहाँ छ यार कता स्याक पछ ए धन्न हामीलाई पनि उ गरेको यार लो सुल्टी यार धन्न फसाको मा कड यस यस कस्तो डिरा छ किन दिन्छ नि सोचेर कि एकछिन त हामीले जे गरेन मारे त्यही गर्न कोसिस गर्छ यार यिनीहरू यार लो यार बिग ब्रेन धन्नै हामीमै युटिलाइज भएको यार त्यो यार ओ अगाडि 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 फाइट परेको रहेछ आउ त आउ त आउ जायो त्यो परिरहेछ गइदिम गइदिम गाडी गाडी खोइ गाडी लिएर अगाडि आऊ न जो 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 फ्रिकिन ए जीडी ब्रो गाडी नै रहेछ यहाँ त चलन त बेस्टै छैन यार ड्रोन बाहिर है क्या नहीं था जसलाई मलाई त पारी छ हजुर यता त पारी अलि अलि डाँडातिर सम्मबाट हो कि अलि अलि फायरिङको साइन देखाएको थिएन आवाज चाहिँ सुन्नु थियो कल ल त्यहाँ रहेछ भयो तिनीहरू चारवटा गाडी छ भयो के गरे क्लास गरिदिने हामी पनि गएर पाँच हानिदिउँ छवटा गाडी दुईवटा गाडी लिएर जाउँ न त होइन छ छ बनाऊ बस अर्को गाडी छ थर्ड पार्टी हान्नु पर्छ कि जबसुकहरू लुटेर रमाउँदै होला नि मारे भनेर अब तिनीहरूको खुसी टिक्नु हुँदैन कि खुसी भन्ने चाहिँ टिक्नै दिने होइन कि छ छ
यार ओए म एक एक सट नखाएर कसरी तीन जनालाई हान्दे हेर केटा उठिन दन ढोस्तै फन जसले आधी रोक्न सक्छ जसले चट्टान पुर्न सक्छ जसले इनिमीलाई ढोस्तै पार्न सक्छ महु डन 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 महु डन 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 पुटिन डन छिउ देखो कड़ा मा कड़क क्या बस बस गाड़ी पर कस्तो हाने के बे कहाँ बड़ा हाने गाड़ी को तो टायर ही गए तो कस्तो हाने को टायर ही जाने अरे बे ऊ अगाड़ी आना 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 बस बस रोक रोक ए रोक ना बस यहाँ नहीं ना यहाँ आना आने छतमा चढ्ने हो क्या अब यो ठाउँ त हावा लाग्छ यार मलाई त किन भुइँमा दे ल भुइँमा दे खै आकाशमा किन भुइँमा भनेको त अनि के तपाईँ अनि हान्न सकिहालिन्छ यहाँ यहाँ त्यति पर भन्दा यहाँ सत्लो हुन्छ ऊ त्यो कोही यो घरको छतमा चढ न म चढेँ म चढेँ म चढ्छु म त चढिनँ यार खस्की कि ट्विटर आयो नि के तपाईँ छैन छैन यार ल्याउ त ल्याउ त सही अँ यहाँ डर पनि खस रहेछ अगाडि अम आउँछ कि अब हान्न त्यो गाइज एक लाइक हान्ने 10K लाइक ओपी हान्दिउँ त छ कि थाहा छ कि मलाई यार पहिल्यै मलाई म्यासेज आइसक्छ कि कार्नेटियर बोक न तिमीले जसले हामी यहीँ ठिक छ यहीँ जोन पर्छ ठिक छ ठिक छ यहीँ जोन पर्छ ठिक छ ठिक छ तिनका दरले आइरहेछ किल मलाई फटाफट हेर गुर्जा बोल्थे हे पब्लिक एयरको सप्रेसर थियो होइन कतानिर I got supplies. Oi, kole marbe. Thank you, Andrew. Fall back to safe zone. Na, kada zone dai pardaina yaar. Tei jau, tei jau. यहाँ चाहिँ घुसेर छ्यास पारिदिउँ तिनीहरूलाई बसो बसो
लेकिन एटेक सकि छैन मसल छ छैन छैन म दिन्छु ल ल मेरो नेट कस्तो स्लो गर्यो ここに物資があるよ。ちょっとパーリーでしょ。たっちゃっまちょろなまやからす。よくあるかちょっとちょろないのもんね。एवड चढ़ सके ल चढ़ेन परिपरि तिनी को हाल्दैछ कहाँनिर कहाँनिर माफ गर ऊ पागिरहेछ ऊ खाइ खाइ तिनीहरू अल डेड भयो तिनीहरू अल डेड मेरो किलो छैन अल डेड भयो हो यहाँनिर छ यहाँनिर एनिमीज अहेड एउटा माथि कुदिरह माथि टपमा जानला टपमा गएको एउटा त्यहाँ छैन त्यता छैन सिधै टपमा छ टपतिर कुदा थियो के अरे टपमा हेर त त्यतातिर होला कतै सुतिरह कि त टपमा छ स्मोक छ त तल के भयो हुन त त्यसले स्मोक हानेर कुले हान्दै थियो माथितिर त्यही दुइटा बाँकी हो कि त्यो त दुइटा डब्बा बनाइदिए दुइटा एउटा एउटा डाइरेक्टली फिनिस हान्न भयो एउटा एउटा छ लास्ट वान एपिएल छ यार पुटिनलाई टक्ली म्या कडक्स टकलक टकलक हान्नको मजै बेग्लै कि लेट्स गो फर 11 के लाइक गाइस जो जो नया हुनुहुन्छ बडाबड लाइक गर्न सब्स्क्राइब गर्न शेयर गर्न अघि दुईजना भर्न हाने रहेछ सुतेर बसिरहेको रहेछ भोगीमा एकदम देख्नु त के हान्दै क्या त्यसले त्यही त म यतै मास्टर जिटी बर्को एक्लै एक्लै सोल्टी कहाँ छ अब तबला बाबा गाडी कुचलो गाडीले कुचलो ड्रप हानु न एउटा चिल पारामा तारिफ गर नि तारिफ गर 13 किल हान्छ कि ए 12 किल यता घाँसै घाँस त कता छ नि भन्न सकिँदैन लुक्न खोज्छ यार पुटिन नन्सँग यार थाहा पाइसकेको थियो मैले यहाँ फस स्याहार स्याहार गरेर सर्दै थियो जसले आधी रोक्न सक्छ टिक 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 बहुत बढिया हानाइ हो नि त यो के हानाइ हो रे दादा किल
त्यसलाई थाहा न